अब पहिलाको पार्टमा यसरी अब यो 30% अफ 200 लाई त हामीले 200% अफ 30 त गर्न मिल्दैन, मिल्न त मिल्यो 200% अफ 30 गरेर नि गर्न मिल्यो। 200% भनेको 100% अफ 30 प्लस 100% अफ 30 भनेको 100% अफ 30 प्लस 30 60 हुने भयो। तर यसको अर्को सजिलो मेथड के हो भन्दाखेरि 30% अफ 200 भन्दा हामीले बुझ्नुपर्ने 30% अफ पर्सेन्ट भने त पर 100मा हो नि, एउटा 100मा हो नि। एउटा 100मा 30 को भ्यालु कति हुन्छ? 30 नै हुन्छ भन्दाखेरि दुईटा 100मा 30 को भ्यालु इन्टु 2 हुन्छ भनेपछि 60 हो। यो पनि उस्तै दुवै प्रोसेस मिल्छ मिल्न त, तर यो ट्रिक हो। यो सजिलो अनि फास्ट सल्भ गर्नु छ भने यस्तो हामीले ट्रिकहरू युज गर्नुपर्छ म्याथमा। स्याट एक्जामहरूमा खास यस्तै ट्रिकहरूले नै हो फास्ट हामीलाई गराउने।